हजुर नमस्कार सर। नमस्कार। हजुरलाई झुम्का खबरमा स्वागत छ सर। हुन्छ, धन्यवाद। सर, यो हाम्रो यो वैशाख जुन 2 गते डोरा मेला लाग्छ नि, हजुर। यसको अलिकति ऐतिहासिक तथा पृष्ठभूमि अलिकति परिचय हाम्रो दर्शकवृन्दहरूलाई यसो जानकारी गराइदिन्छु सर। हुन्छ। अब म करिब 35 वर्षको भएँ। हजुर। हामीभन्दा अब मलाई थाहा भएअनुसार हामीभन्दा जन्मिनुभन्दा कयौँ वर्ष अगाडिदेखि नै चाहिँ यो मेला लागिरहेको चाहिँ बच्चैदेखि हामी सुन्दै आएको छौँ। हजुर। अब यतिसम्म कि हामी बच्चा बेलादेखि करिब यहाँदेखि 1.5-2 किलोमिटरसम्मको यो पहिला बैलगाडाको लाइनै लागेर मान्छे बासै बसेर पनि यहाँ चाहिँ मेला लाग्ने गर्थ्यो अरे पहिला। त्यसैले यो मेला चाहिँ हाम्रो एक खालको यो चाँद बेलाको हकमा एउटा चाहिँ अभिन्न संस्कृति जस्तै भइसकेको छ, जसलाई चाहिँ हामीले त्यो चाहेर पनि त्यसलाई रिमुभ गर्न सक्दैनौँ, अमिट गर्न सक्दैनौँ। हजुर। अब यो भनेको चाँद बेला मात्रै होइन, तपाईँको वरिपरिको जति पनि गाउँहरू छ नि, मधेली, नरभाषा, जमुवा, होइन, यता झुन्की, धनपुरी, औराबनीदेखि लिएर करिब धेरै वरिपरिको गाउँहरूलाई समेट्दछ। र यो भनेको हर्ष उल्लास भनेको ती गाउँहरूमा पनि मजाले देख्न पाइन्छ, पाहुनाहरूको आगमन चाहिँ भइरहेको हुन्छ। र अब यो कस्तो भयो भनेदेखि समयअनुसार यो जसरी चाहिँ व्यवस्थित गर्दै लानुपर्ने थियो त्यो चाहिँ अब गर्न चाहिँ सकिएको छैन कि जस्तो मलाई लाग्यो। अब हेर्नु न, यत्रो भिड छ। अब अहिले सँगसँगै मान्छेहरूको साधन बढेको छ, होइन, सिटी सफारीहरूको चाहिँ अब सङ्ख्या भनौँ न बढाएको छ, तर अब त्यो पर्याप्त ठाउँ नभएर चाहिँ एकदम भिडभाड, होइन, अव्यवस्थित जस्तो देखिएको छ। अब यसमा जुन सरकारवाला यहाँको स्थानीय सरकारदेखि लिएर हाम्रो यो गाउँलेहरूले पनि जति यसमा चाहिँ ध्यान दिनु पर्थ्यो त्यति चाहिँ हामी दिन सकेको अवस्था चाहिँ अझै छैन। जुन प्रकारले यहाँ चाहिँ योजना चाहिँ गर्नेदेखि, बजेट विनियोजन गर्नेदेखि चाहिँ तदारुकताका साथ जसरी हामी सबै एक भएर जसरी लाग्नु पर्थ्यो, यो चाहिँ त्यो देखिएको छैन। अझ हेर्ने हो भने यो त करिब 7 बिघाको क्षेत्रफल भनिन्छ यहाँ चाहिँ। यो हाम्रो मन्दिर यो मेला यो मन्दिर, यो परिसर भनौँ न वरिपरि, यसको चाहिँ आफ्नै यो क्षेत्रफल चाहिँ यसको करिब चाहिँ 7 बिघाको छ। हजुर। तर अब यो पहिल्यैदेखिको यो अब यो राजनीतिकरण भन्ने के भन्ने, होइन, एक खालको चाहिँ अव्यवस्थित बसाइले गर्दा यो चाहिँ अहिले सानो एउटा टुक्रुक्क एउटा सानो उसमा मेलाको रूपमा खुम्चिनु पर्यो। जबकि यो तपाईँको यो मेलाको हामीले यो चर्चा भनेको झापासम्मको मान्छेको मुखबाट पनि सुनेका छौँ। यति चाहिँ यो प्रख्यात मेला सुरुबाट यो 2 गते भनेको शिरमा लाग्ने भएकोले, यो वर्षको शिरमा लाग्ने भएकोले यो शिरुवा वास्तविक शिरुवा मेला भनेको यो हो। त्यसपछि अब देखासेखी मान्छेले अरूतिर पनि मेला चाहिँ लाउँदै गरेको पाइयो। तर यो चाहिँ निकै नै पुरानो मेला हो। यसमा चाहिँ हाम्रो सबैभन्दा मुख्य जिम्मेवार भनेको स्थानीय सरकार, उहाँले चाहिँ यो एउटा जात्रा हो नि त, संस्कृति हो, यसलाई चाहिँ यो प्रवर्धन गर्नका लागि, व्यवस्थापन गर्नका लागि, होइन, अनि जसरी चाहिँ यसमा ध्यान दिनु पर्थ्यो त्यो ध्यान दिएर यसमा काम गर्नु पर्थ्यो, त्यति चाहिँ हामीले गर्न सकेका छैन क्या। यो चाहिँ हाम्रो लागि यो दुःखद कुरा हो। ओके, ठिक छ सर। अब मेलाको बारेमा हजुरले प्रश्न गरिदिइहाल्नु भएन सर। अब हाम्रो सुनसरीवासीलाई हजुरले केही भन्न चाहनुहुन्छ हाम्रो यस मेलाको बारेमा? सुनसरी मात्रै होइन, हाम्रो अब नातेदारहरू करिब यो मोरङमा पनि धेरै नै र वरिपरिको जिल्लाहरूमा पनि यो एउटा अब ऐतिहासिक मेला हो, यो शिरुवा मेला। तपाईहरू पनि आइदिनुहोस्। यो ठाउँ भनेको जसरी यो चाँद बेलाको नाम बाहिर जसरी अलिकति चाहिँ बदनाम छ, जसरी अलिकति नराम्रो चाहिँ उसले पहिचान बनाएको छ, त्यो त्यस्तो छैन। तपाईँहरू यहाँ आइदिनुहोस्, यो मेलाको स्वाद लिइदिनुहोस्, होइन, यहाँको चाहिँ सर्वसाधारणसँग कुरा गरिदिनुहोस्। तपाईँले चाहिँ यहाँको सिनारियो चाहिँ छुट्टै पाउनुहुनेछ। जसरी यो बाहिर बनाएको छ परिचय, यहाँको चाहिँ छुट्टै पाउनुहुनेछ। ओके सर। तसर्थ म चाहिँ सम्पूर्ण यो मेला प्रेमी मात्रै नभएर एउटा चाहिँ हाम्रो यो भन्सियामाई भनेको, भन्सियामाई नामैले पनि के हुन्छ भनेदेखि तपाईँको यो भान्साको भाँडाकुँडा सामानहरू उपलब्ध हुने पोखरीहरू, ठुल्ठुला पोखरीहरू थिए र केही अहिले पनि छ, केही अहिले पनि छ।
यो भनेको एउटा किम्वदन्तीको रूपमा भयो। तर त्यो जुन भाँडाकुँडा निस्किने कुरा जो थियो नि, यो चाहिँ एक खालको भनेको यो तपाईँको प्राचीन यहाँ बस्तीको पनि केही चाहिँ खोज गर्दै गयो भने त्यो पनि देखिन्छ कि भन्ने लाग्छ। तसर्थ यो ठाउँमा यदि तपाईँको त्यस्तै केही यदि तपाईँ के देवतामा विश्वास गर्नुहुन्छ भने तपाईँ यहाँ आएर हाम्रो भन्सिया माईलाई के भाकल गरेर एउटा चाहिँ इच्छाका साथ तपाईँ यहाँ के आउनुभयो, ढोग्नुभयो होइन, दर्शन गर्नुभयो भने त्यो अवश्य पुरा हुन्छ भन्ने यहाँको चाहिँ जनताको विश्वास हो। ओके, हस् सर, थ्याङ्क यू सर।